नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले कुनै पनि राष्ट्र 30 वर्षको दौरानमा नै एक अति गरिबी राष्ट्रदेखि विश्वको नै विकसित राष्ट्र कसरी बन्न गयो भन्ने सन्दर्भको कार्यक्रम लिएर आएको छु। क्षेत्रफलको आधारमा अति नै सानो तर कुनै पनि स्रोत साधन नै नभएको राष्ट्रले एक असल राष्ट्रसेवकको नेतृत्व पाएमा एकाएक देशको अवस्था नै फेरिन्छ भन्ने उदाहरण नै बनेको छ यो देश। आज हरेक देशको प्रेरणाको स्रोत बनेको छ यो देश। नेपालको विकासमा जहिल्यै पनि यही देशको उदाहरण दिइने गरिन्छ। नेपाल 25 वर्षमा सिङ्गापुर बन्नेछ भनेर अनेकौं नेपालका नेताहरूले भाषणमा भनेको पनि 30औं वर्ष भइसक्यो। तर नेपालको विकासले कुनै छलाङ मार्न सकेन। सिङ्गापुर भने आफ्नो विकासको गतिलाई निरन्तरता दिँदै हाम्रो देशभन्दा 100 वर्ष अगाडि पुगिसकेको कुरा हामी सबैलाई थाहा छ। आजको विश्वमा सिङ्गापुर एउटा विकासको मोडल बनिसकेको छ। यो देश यति चाँडै विकसित हुनुमा एकजना नेताको महत्त्वपूर्ण भूमिकालाई नकार्न सकिन्न। सो नेताको बारेमा एकपल्ट तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले भनेका थिए, उनी इतिहासको नै एक महान व्यक्तित्व हुन्। त्यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले भनेका छन्, उनी एकजना अत्यन्तै सम्मानित राजनेता तथा रणनीतिकार हुनुहुन्थ्यो। त्यसैले एउटा सानो बन्दरगाह सहरलाई एक सम्पन्न विश्व केन्द्र बनाउने श्रेय उनलाई नै दिने गरिन्छ। र यी व्यक्तित्वका धनी व्यक्तिको नाम हो ली क्वान यू। उनको बारेमा भन्ने गरिन्छ, स्ट्यामफोर्ड ऱ्याफल्स सिङ्गापुरका जन्मदाता हुन् भने ली क्वान यू आधुनिक सिङ्गापुरका निर्माता हुन्। हो, आजको विशेष कार्यक्रम उनी नेताको जीवनीको बारेमा तयार गरिएको छ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम सिङ्गापुरको भौगोलिक अवस्थाबारे थाहा पाइराखौँ। विश्व म्यापमा हाम्रो देश नेपाल यहाँ छ। यहाँबाट पूर्व दक्षिणतिर एउटा सानो बिन्दु जस्तो देखिने देश नै सिङ्गापुर हो। यसको पूर्व, पश्चिम तथा दक्षिणतिर विशाल निकटतम छिमेकी राष्ट्र इन्डोनेसिया र उत्तर पश्चिमपट्टिको अर्को निकटतम विशाल छिमेकी राष्ट्र मलेसिया रहेको छ। यो मुलुकको क्षेत्रफल 721.5 वर्ग किलोमिटर रहेको छ। अर्थात् नेपालको काठमाडौँ र ललितपुर जिल्लाको क्षेत्रफल जोड्दा हुने क्षेत्रफलभन्दा थोरै सानो रहेको छ। सिङ्गापुरको जनसङ्ख्या सन् 1918 को जनगणना अनुसार 56,39,000 रहेको छ। यहाँको कुल जनसङ्ख्याको 74.3% चाइनिज, 13.4% मलाय, 9% भारतीय तथा 3.3% अन्य जातिहरू बस्दछन्। त्यस्तै धर्मको कुरा गर्ने हो भने 33.2% बुद्धिस्ट, 18.8% क्रिस्चियन, 14% मुस्लिम, 10% ताओइस्ट, 5.5% अन्य धर्महरू मान्ने छन् भने 18.5% धर्मप्रति आस्था नराख्नेहरू पनि छन्। अब आउनुहोस्, सिङ्गापुरको विकासको कुरा गर्नुभन्दा पहिले यसको ऐतिहासिक पृष्ठभूमिबारे जानकारी लिउँ। सुरत्ताका समुद्रको बीचमा अवस्थित यो टापुमा मलाय मछुवारेहरू तथा समुद्री डाकुहरू बस्दथे। पुराना किंवदन्ती अनुसार 14औं शताब्दीमा यस टापुमा बस्ती बसाउन अथवा कतिपय कथन अनुसार शिकार खेल्न पनि भनिन्छ, यस भूमिमा सुमात्राका राजकुमारले पहिलो पाइला टेके। यसपछि घनघोर वर्षा भयो र उनले एउटा अचम्मको चौपाए जनावर आकाशबाट यस क्षेत्रमा उत्रेका देखे। यो जनावर सिंह जस्तै थियो। यही कथन अनुसार नै यो स्थानको नाम यही जनावरको नाममा राखिन गएको हो। मलाया भाषामा सिङ्गाको अर्थ सिंह र पुराको अर्थ बसाई तथा सहर हो। यसरी यो स्थानको नाम सिङ्गापुर रहन गयो। तर हालसालै भएको अनुसन्धान अनुसार यस क्षेत्रमा कहिल्यै पनि सिंहहरू देखिएका थिएनन्। सिङ्गापुरलाई चिनाउन अथवा सिङ्गापुरको प्रतीकको रूपमा यो मूर्ति तपाईँहरूले सिङ्गापुरमा देख्न सक्नुहुन्छ।
यो मूर्ति सिङ्गापुरको औपचारिक प्रतीक हो। यसलाई मर्लाइन भनिन्छ। मर्को अर्थ समुद्र र लाइनको अर्थ सिंह हो। यस प्रतीकको माथिल्लो भाग सिंहको रूप अर्थात् सिंहको टाउको रहेको छ, जसले शक्तिलाई प्रदर्शित गर्दछ भने तल्लो भागमा माछा अर्थात् माछाको शरीर रहेको छ। यसले यो क्षेत्र परापूर्व कालमा माछा मार्ने व्यवसाय गर्नेहरूको बसोबास थियो भन्ने जनाउँदछ। सन् 1818 ताका जब ब्रिटिसहरूले भारतबाट आफ्नो व्यापार पूर्व एसिया तथा चीनमा विस्तार गर्ने सोच बनायो, त्यसपछि जनरल स्ट्यामफोर्ड र्याफल्सलाई एक व्यापारिक केन्द्र र बन्दरगाहको रूपमा विकास गर्न मलाया प्रायद्वीपमा पठाए। उनले विभिन्न स्थानहरूको सर्वे गर्ने क्रममा सन् 1819 जनवरी 29 तारिकको दिन यस क्षेत्रमा आए। स्ट्यामफोर्डलाई यो क्षेत्र उपयुक्त लागेकोले यहाँका स्थानीय शासकहरूसँग छलफल गरी त्यस क्षेत्रलाई एक व्यापारिक क्षेत्रको रूपमा विकास गर्ने कुरामा सहमत गराए। यसपछि सन् 1822मा सिङ्गापुरलाई सहरीकरण गर्ने योजना अन्तर्गत स्ट्यामफोर्डले अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने र विभिन्न समुदायहरूको आधारमा 4 भिन्न आवासीय क्षेत्रहरूको विकास गरे। यसका साथै यो क्षेत्र एक व्यापारिक केन्द्र तथा व्यापारिक द्वारको रूपमा पनि विकास गर्दै गए। यस क्षेत्रलाई सुरक्षित राख्ने योजना अन्तर्गत ब्रिटिस सरकारले यसलाई सामरिक स्थलको रूपमा पनि सुसज्जित पारे। यसपछि दोस्रो विश्वयुद्ध सुरु भयो। जापानले मलाया प्रायद्वीपमा सन् 1941 डिसेम्बर 8 तारिकमा भीषण आक्रमण गरे। ब्रिटिसहरू प्रतिकारमा उत्रे पनि अन्ततः सन् 1942 फेब्रुअरी 15 तारिकको दिन जापानीहरू समक्ष आत्मसमर्पण गर्नु पर्यो। ब्रिटिस इतिहासमा नै यो सबैभन्दा ठुलो क्षति र आत्मसमर्पण थियो। त्यसपछि यो क्षेत्र जापानीहरूको अधीनमा गयो। तर सन् 1945मा जापानीहरूको हार भएपछि सिङ्गापुर ब्रिटिस प्रशासनलाई सुम्पियो। त्यसपछि सन् 1946मा सिङ्गापुर ब्रिटिस सरकारको उपनिवेशको रूपमा रहन गयो। पछि सन् 1959मा ब्रिटिस सरकारले सिङ्गापुर आफैले शासन चलाउने पूर्ण अधिकार सहितको स्वायत्तता दियो र सिङ्गापुरमा पहिलोपल्ट सरकारको लागि आम चुनाव भयो। यस प्रकार सिङ्गापुर नयाँ युगमा प्रवेश गर्यो। यसपछि नै सिङ्गापुरका प्रथम व्यक्ति ली क्वान यूको प्रमुख भूमिका सुरु हुन्छ। अब आउनुहोस् सिङ्गापुरका ली क्वान यूको उदय कसरी भयो त्यसबारेमा चर्चा गरौँ। सिङ्गापुरको काम्पोङ जाभा रोडमा सन् 1923 सेप्टेम्बर 16 तारिकमा आमा चाओ जिम नियो र बुवा ली चिन कुनको परिवारमा पहिलो सन्तानको रूपमा एक बालकको जन्म भयो, जसको नाम ली क्वान यू राखियो। क्वान यूको अर्थ प्रकाश र उज्यालो हुन्छ, अर्थात् कसैको जीवनमा उज्यालो छर्ने भन्ने बुझिन्छ। उनका 3 जना भाइहरू क्रमशः डेनिस ली किम यू, फ्रेडी ली थियाम यू र ली सुवान यू थिए भने एकजना बहिनी मोनिका ली किम मोन थिए। ली क्वान यू सानैदेखि ब्रिटिस संस्कृतिबाट बढी नै प्रभावित थिए। उनका हजुरबुबा ली हुन लियोङ अङ्ग्रेजी भाषाका ज्ञाता भएकाले पनि उनमा यसको विशेष प्रभाव परेको पाइन्छ। उनी सानैदेखि तीक्ष्ण बुद्धिका थिए। अङ्ग्रेजी भाषा मन पराउने भएकोले उनका हजुरबुबाले उनको नाम ह्यारी राखिदिएका थिए। त्यस्तै उनका 3 जना मध्ये 2 जना भाइहरूको पनि अङ्ग्रेजी नाम राखिएको थियो। एकजना भाइ ली किम यूको नाम डेनिस र अर्का भाइ ली थियाम यूको नाम फ्रेडी राखिएको थियो। उनको परिवार मध्यम वर्गको थियो, तर उनका बुबाको जुवा खेल्ने बानीले गर्दा घरको अवस्था दयनीय थियो। यसका साथै घरमा बुबा र आमाको झगडाले परिवारमा अशान्ति पनि छाएको थियो। ली जेठो छोरा भएकोले उनले यो सबै कुरालाई कसरी सम्हाल्ने भन्ने कुरामा विशेष ध्यान दिन थाले। साथै उनका आमाले पनि यस्तो अवस्थामा कसरी निर्णय लिने भन्ने बारेमा उनलाई उत्प्रेरित गरिरहन्थे। त्यही भएर उनमा निर्णय लिने क्षमताको विकास सानै उमेरदेखि नै हुँदै गयो। घरमा बुबाको जुवा खेल्ने बानीले आमासँग पैसा तथा आमाका घर गहना खोज्दा झगडा भइरहने हुँदा यस्ता झगडाहरू पनि उनले मिलाइदिने गर्दथे। यस प्रकार उनमा कल्पना गर्ने तथा जुनसुकै समस्यामा पनि नडराइकन अघि बढ्ने कुशल क्षमताको विकास भएको थियो। यस प्रकार उनको प्रतिभामा निखार्दा आउँदै गयो। ली 6 वर्षको भएपछि उनका मावली हजुरआमाले नजिकैको स्थानीय स्कुलमा भर्ना गरिदिए। तर त्यहाँको पढाइ राम्रो नलागेकोले उनी त्यहाँ पढ्न मन पराएनन्। त्यसैले उनलाई घरदेखि करिब 1 किलोमिटर टाढा रहेको अर्को स्कुलमा भर्ना गरिदिइन्। तर त्यहाँ पनि चाइनिज भाषामा नै पढाइ हुने भएकोले उनलाई त्यहाँ पनि पढ्न पटक्कै मन परेन।
उनी अङ्ग्रेजी पढ्न चाहने भएकोले उनलाई सन् 1931मा सिङ्गापुरको नै टेलोकुराउ इङ्ग्लिस स्कुलमा भर्ना गरियो। यहाँ भने उनको प्रतिभाले रङ ल्यायो। उनले 5 कक्षामा नै उत्कृष्ट अङ्क ल्याएकोले सिङ्गापुरको नै राम्रो स्कुल राफल्स इन्स्टिच्युटमा सन् 1935मा भर्ना हुने अवसर मिल्यो। उनी पढाइ लगायत विभिन्न खेलकुदहरू जस्तै क्रिकेट, टेनिस तथा चेसमा पनि स्कुलको तर्फबाट विभिन्न प्रतियोगिताहरूमा भाग लिए। त्यस्तै उनी 3 वर्षसम्म स्काउटमा लागे। यसबाट उनले विभिन्न समयमा पुरस्कार तथा छात्रवृत्तिहरू पाए। यस्तैमा सन् 1940को स्कुल सर्टिफिकेट एक्जामिनेसनमा पुरै मलायभरिको नै उत्कृष्ट हुन सफल भए। यसबाट उनले राफल्स कलेजमा अध्ययनको लागि जोन एन्डरसन छात्रवृत्ति पनि पाउन सफल भए। उनको स्कुलमा उनीसँगै एकजना छात्र पनि अध्ययन गर्थिन्। उनी पनि पढाइमा साह्रै राम्री थिइन्। लीलाई अङ्ग्रेजी र इकोनोमिक्स विषयमा जित्ने उनी मात्र एक विद्यार्थी थिइन्। उनको नाम क्वा गियोक चु थियो। यही छात्र साथी पछि गएर लीको श्रीमती बनिन्। यसपछि राफल्स कलेजमा भर्ना भए। सो समयमा आर्थिक सम्पन्नताको लागि वकिल पेसा सबैभन्दा राम्रो पेसा मानिन्थ्यो। यही भएर उनी पनि लन्डनमा ल पढ्ने सपना बुन्न थाले। तर उनको यो सपनामा बाधा उत्पन्न भयो। दोस्रो विश्वयुद्ध सुरु भयो र यसको सुरुवातताका नै सिङ्गापुर जापानको अधीनमा गइसकेको थियो। यसकारण उनले पढाइलाई निरन्तरता दिन सकेनन्। यो समयमा उनले जापानिज भाषा सिके र सिङ्गापुर प्रशासनिक सेवा अन्तर्गत एक रेडियो स्टेसनमा काम गर्न थाले। उनको काम रेडियोबाट प्राप्त सूचनाहरू जापानको होदोबु कार्यालयमा पठाउनु पर्दथ्यो। यस रिपोर्ट मार्फत जापान विश्वयुद्धमा हारिरहेको जानकारी पाइरहेका थिए। यसपछि उनले पनि यो जागिर छोडिदिए। जापानिजहरू चीनको पुरै देशलाई आफ्नो अधीनमा बनाउन चाहन्थे। तर चिनियाहरूको सशस्त्र विरोधको कारण जापानिजहरूको यो योजना पुरा हुन सकिरहेको थिएन। त्यही भएर जहाँ भए पनि चिनियाहरू देखेमा सामूहिक हत्या गर्ने रणनीति अपनाएका थिए। यही सामूहिक हत्या सिङ्गापुरमा पनि भएको थियो र यो घटनामा उनी बाल बच्न सफल भए। अन्ततः विश्वयुद्ध अन्त्य भयो र सिङ्गापुर फेरि ब्रिटिसको उपनिवेशको रूपमा रहन गयो। यसपछि उनी केही समयका लागि स्थानीय च्युइङ्गम उद्योगमा काम गर्न थाले। यही काम गर्ने सिलसिलामा उनको क्वा गुएक चुसँग फेरि भेट भयो। उनीहरूको बीचमा प्रेमको सुरुवात भयो। यस्तैमा सन् 1946 सेप्टेम्बर 16 तारिकको दिन अर्थात् लीको जन्मदिनमा उनी आफ्ना बा र आमा तथा प्यारी प्रेमिकालाई छोडेर वकिल पढ्न बेलायततिर लागे। सर्वप्रथम उनले लन्डन स्कुल अफ इकोनोमिक्समा भर्ना भए। पछि सन् 1947मा क्याम्ब्रिज विश्वविद्यालयमा स्थानान्तर गरे। पछि चुले पनि बेलायतमा पढ्न छात्रवृत्ति पाइन् र चु र ली एउटै विषयमा बेलायतमा उच्च शिक्षा हासिल गरे। सन् 1948को सेप्टेम्बरमा ली र ची दुवैजना फ्रान्स र स्विट्जरल्यान्ड घुम्न गएको बेला घरमा थाहा नै नदिई गोप्य विवाह गरे। सन् 1939मा ली र चु दुवैले कानुनको अन्तिम परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल भए। यही समयको इङ्ल्यान्डको बसाइको क्रममा लीका साथी डेभिड विडिकोम्ब, जो लेबर पार्टीको प्रतिनिधि थिए, उनको चुनावी प्रचारमा भाग लिए। उनले आफ्ना साथी विडिकोम्बलाई विभिन्न स्थानमा लगी चुनावी प्रचारमा सक्दो सहयोग गरे। लीले धेरै ठाउँमा भाषण दिने काम पनि गरे। यो कामबाट उनले राजनीतिका कतिपय आन्तरिक कुराहरू सिक्ने मौका पाए। यहीबाट ब्रिटिसले कसरी जापानीहरूबाट सिङ्गापुरमा हार खानु पर्यो भन्ने जस्ता कुराहरू पनि थाहा पाए। त्यसपछि उनले सिङ्गापुर गई स्वायत्त राज्यको लागि अभियान चलाउने योजना बोल्न थाले। बेलायतमा भूमिगत रूपमा सिङ्गापुरको स्वतन्त्रताको लागि राजनीतिक सम्पर्क स्थापित गरी ली र चु सन् 1949मा सिङ्गापुर फर्किए। सिङ्गापुर फर्किने क्रममा उनले उनको अङ्ग्रेजी नाम ह्यारीलाई पनि परित्याग गरे। उनी सिङ्गापुर फर्किएपछि उनकी श्रीमती चुसँग सन् 1950को सेप्टेम्बर 30 तारिकको दिन कानुनी रूपमा औपचारिक विवाह गरे। यसपछि उनीहरू दुवैजनाको शिक्षा कानुन भएकोले सिङ्गापुरमा पनि एउटा ल फर्म सुरु गरे। यही ल फर्मको माध्यमबाट कमजोर आय स्रोत भएकाहरू र अन्यायमा परेकाहरूको तर्फबाट निशुल्क मुद्दा लड्न थाले। ट्रेड युनियनहरूको पक्षमा मुद्दा लडेर सरकारलाई घुँडा टेकाउन थालेपछि ली चर्चामा आउन थाले। यति मात्र होइन, न्यायको पक्षमा लड्नुको लागि पत्रकारिताको माध्यमलाई पनि प्रयोग गर्न थाले। त्यसबेला जनताको आवाज सिङ्गापुर स्ट्यान्डर्ड पत्रिकाले उठाउने गर्दथ्यो र ली यसैको पक्षमा लागेर सरकारलाई घुँडा टेकाइ छाडे। यसपछि जनताहरूको माझमा लीको लोकप्रियता धेरै बढ्न थालिसकेको थियो।
देशभरि नै लीले एक विशेष छवि बनाउन सफल भएपछि देशका विभिन्न ट्रेड युनियनहरूले समेत उनलाई उनको पक्षमा लड्न र उपनिवेश सरकारसँग छलफल गरिदिन सल्लाहकारको रूपमा नियुक्ति गर्न थाले। यस्तैमा सन् 1952 डिसेम्बर 25मा पानी जहाजमा काम गर्ने 10,000 भारतीय कामदारहरूको सङ्घले गरेको हडतालको पक्षमा पनि लीले लड्ने विचार गरे। जब यसको पक्षमा लडे त्यसपछि त सिङ्गापुरमा नै जनपक्षीय वकिलको रूपमा स्थापित भई छाडे। सन् 1954मा फजर पत्रिकामा सरकार विरोधी लेख लेखे बापत मलाया विश्वविद्यालयका 8जना विद्यार्थीहरूलाई पक्राउ गरिएको थियो। यस घटनामा उनले विद्यार्थीहरूको तर्फबाट सरकारसँग लडे। यस कानुनी लडाइँमा पनि लीले सफलता हात पारे र उनीहरू जेल मुक्त भए। ली एउटा कुशल व्यक्ति र सङ्गठनकर्ताको रूपमा परिचित भइसकेका थिए। यस प्रकार अन्यायमा परेका जुनसुकै वर्ग किन नहोस्, उनले त्यो अवसरलाई सही सदुपयोग गर्न कहिल्यै पनि चुकेनन्। यस्तैमा सन् 1954 मे 13 तारिकको दिन सिङ्गापुर चाइनिज मिडल स्कुल युनियनले सिङ्गापुरको राष्ट्रिय सेवा अध्यादेश कानुनको विरोधमा शान्तिपूर्ण विरोध जुलुसको आयोजना गरेको थियो। यसलाई दबाउन प्रहरीहरूले हिंसात्मक नीति अपनाए र करिब 60 विद्यार्थीहरूलाई हिरासतमा लिए। यो घटनामा पनि लीले पूर्ण समर्थन र सहयोग गरे। यसबाट बहुसङ्ख्यक चिनियाहरूमा तथा कम्युनिस्ट पार्टी बीचमा पनि लीले आफ्नो पकड दह्रो बनाउने मौका हात पारे। यही विद्यार्थीहरूको आन्दोलन मार्फत लीको कम्युनिस्टहरूको प्रभावशाली नेताहरूसँग नजिक हुने मौका पाए। यसरी जनताहरूमाझ लोकप्रिय भएपछि सिङ्गापुरकै आपराधिक मुद्दामा विशेष चासो राख्ने डेभिड मार्ट्सले लीलाई सन् 1954मा एउटा पार्टी खोल्ने प्रस्ताव राखे। तर उनीप्रति ली त्यति आश्वस्त नभएपछि उनले लिम चिन सिङयोग र फङ सुई सुवानहरूलाई साथमा लिएर पिपुल्स एक्सन पार्टीको घोषणा सन् 1954 नोभेम्बर 12मा गरे। त्यसपछि यसको उद्घाटन सम्मेलन सिङ्गापुरको भिक्टोरिया मेमोरियल हलमा करिब 1500 समर्थकहरू बीच भयो र उनी पार्टीको महासचिव पदमा चुनिए। सो पार्टीले स्थापना भएको अर्को वर्ष अर्थात् सन् 1955 अप्रिल 2मा हुने चुनावमा भाग लिने घोषणा गर्यो। यो चुनावमा पार्टीबाट केवल 4वटा सिटमा मात्र उम्मेदवारी दिने निर्णय गर्यो। चुनाव ताका उनका विरोधीहरूले चिनिया भाषा नजान्ने भन्दै चुनावी माहौललाई तताउँदै गर्दा ली भने चिनिया भाषा सिक्दै भाषण दिन थाले। उनको जोरदार भाषण तथा सक्रिय सहभागिताले गर्दा चुनावी भोटमा राम्रो असर देखिन थाल्यो। नभन्दै सो चुनावमा आफ्नो पार्टीबाट उठेका 4वटा सिटमध्ये 3वटामा जित्न सफल भए। ली स्वयंले सिङ्गापुरको तान्जोक पगरमा 5121 मत ल्याई सिङ्गापुरको इतिहासमा नै सबैभन्दा बढी मत ल्याएर विजयी बन्ने सुअवसर प्राप्त गरे। सो स्थानमा लीका प्रतिद्वन्द्वीले केवल 908 मात्र मत पाएका थिए। यस प्रकार उपनिवेश नीतिका घोर विरोध विचारका साथ अघि बढ्ने उनको जितले सिङ्गापुरको भविष्य कतातिर जाँदैछ भन्ने स्पष्ट देखाइरहेको थियो। ली जसरी पनि सिङ्गापुरबाट औपनिवेशिकतालाई हटाउन जोरदार मेहनत गरिरहेका थिए। यस्ताका विश्वभरि नै कम्युनिस्टहरूको चर्चा भइरहेको थियो भने कतिपय राष्ट्रहरूमा कम्युनिस्टको वर्चस्व रहेको थियो। त्यस्तै सिङ्गापुरमा पनि कम्युनिस्टहरूले आफ्नो प्रभाव बढाउँदै गरेकोले लीलाई भने यसले चिन्तित बनाएको थियो। तर पनि उनले सो समयमा कम्युनिस्टहरूसँग मिलेर जाने रणनीति अपनाए। यही क्रममा उनी कम्युनिस्ट नेताहरूलाई भेटेर यस सम्बन्धी कुरा गर्न चाहन्थे। तर यो विषयमा आफ्नै पार्टीभित्र पनि विरोध हुन सक्छ भन्ने कुरामा उनी उत्तिकै सतर्क थिए। यही क्रममा उनले मलायन कम्युनिस्ट पार्टीका वरिष्ठ प्रतिनिधि फोङचोङ पिकसँग गोप्य रूपमा भेटवार्ता गरे। तर उनको योजनामा कार्य हुन नसक्ने देखेर उनले आफ्नै शक्तिअनुसार अघि बढ्ने अठोट लिए। यस प्रकार चुनाव जिते पनि उनी सन्तुष्ट हुन भने सकेका थिएनन्, किनकि उनको हातमा सरकार थिएन। तर पनि उनी सिङ्गापुरका विभिन्न चुनावी क्षेत्रहरूमा गएर सबै जनताहरूसँग भेटेर विभिन्न कार्ययोजनाहरू बनाउनमा जुटे। यसले गर्दा उनको महत्त्व र साख बढ्दै गयो। सन् 1959मा ब्रिटिस सरकारले सिङ्गापुरलाई स्वायत्त शासन दिने अधिकारको बिल पास गरे। यसपछि नयाँ संविधानअनुसार तत्कालीन व्यवस्थापिका संसद भङ्ग गरियो र यसै अनुरूप सन् 1959 मे 30मा आम चुनावको घोषणा भयो। यो चुनावमा लीको पार्टीले सबैभन्दा धेरै 51वटा सिटमा नै उम्मेदवारी दियो।
यो चुनाव 1955 को भन्दा फरक प्रकृतिको थियो, किनकि यसमा सबैले अनिवार्य रूपमा भोट हाल्नुपर्ने हुन्थ्यो। गाउँ-गाउँमा मानिसहरू लाने र ल्याउन नपाउने, कुनै पार्टीले चुनाव चिन्ह, झण्डा त्यस्ता झल्किने कपडाहरू लगाउन नपाउने, घुस तथा भ्रष्टता जस्ता देखेमा तुरुन्त दण्डित गर्ने जस्ता अवस्थाहरू थिए। अनि अर्को कुरा, स्वायत्तता हुने भएकोले बहुमत भएमा सिङ्गापुरको प्रधानमन्त्रीमा नियुक्ति हुने थियो। लीको पीएपी पार्टीबाट 34 चिनिया, 10 मलाय र 7 भारतीय र युरेसियनहरूको उम्मेद्वारहरू थिए। चुनावताका लीले बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म भाषण गर्नुपर्ने भयो। उनको चुरोट खाने बानी थियो, यसरी नै भाषण गर्नुपर्ने भएकोले चुरोट पिउन पनि उनले छोडिदिए। तर यतिखेरको प्रमुख दरो प्रतिद्वन्दी कम्युनिस्ट पार्टी रहेकोले उनले यो समयमा धेरै मेहनत गर्नुपर्दछ भन्ने बुझिसकेका थिए। तर यो चुनावमा पीएपीले देशको सबै भूभागमा आफ्नो प्रभाव कायम गर्दै 51 सिटमध्ये 43 सिटमा अर्थात् 90% मत ल्याउन सफल भयो। पीएपी पार्टीको जित भएपछि तत्कालीन मुख्यमन्त्री लिम यू होकले तुरुन्त राजीनामा दिए पनि ली क्वान यू हतारिएर सरकारमा गएनन्। जेलमा रहेका आस्थाका बन्दीहरूलाई रिहा गरेर मात्र सरकारमा जाने सोच बनाए। त्यसपछि सन् 1959 जुन 3 तारिकको दिन ब्रिटिस सरकारले औपनिवेशको अन्त्य भएको औपचारिक घोषणा गर्दै लिम यू होकको कामचलाउ सरकारको पनि स्वतः बर्खास्त भएको घोषणा गरे। यसको 2 दिनपछि अर्थात् जुन 5 तारिकको दिन आम चुनावमा सबैभन्दा बढी मत ल्याउन सफल पार्टीका महासचिव तथा नेता ली क्वान यूलाई स्वायत्त राष्ट्र सिङ्गापुरको स्वायत्त सरकारको प्रथम प्रधानमन्त्रीको शपथ दिलाइयो। यसरी ली क्वान यूको युग सुरु भयो। यसपछि उनले के कदम चाले र देशलाई यति चाँडै अति विकसित राष्ट्रमा पुर्याउन सफल भए। साथै उनीबाट नेतृत्वमा के कुराहरू हुनुपर्दछ भन्ने जस्ता विश्लेषणात्मक विवेचनाहरू पनि समावेश गरेको अर्को अङ्क अर्थात् यसैको दोस्रो भाग पनि लिएर आउने नै छु। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।